हेलो एभ्रिवान नमस्ते म उत्सव शिवगढी टेक ट्रेन्ड्समा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी टेक ट्रेन्ड्समा गुगल क्लासरुमको बारेमा अध्ययन गर्दैछौं, स्टडी गर्दैछौं। गुगल क्लासरुम चाहिँ यो पेन्डेमिकको टाइममा टिचिङ लर्निङ एक्टिभिटीमा एकदमै धेरै युजफुल बनेको छ। होमवर्क दिन, असाइनमेन्ट दिन, इभन एक्जाम्स पनि त्यहीबाट लिन थालिएको छ एन्ड चेकिङ गर्न पनि धेरै सजिलो हुन्छ त्यहाँनेरि। काइन्ड अफ लाइक धेरै भन्दा पनि एउटा उपाय हो भनौं अथवा एउटा मेथड हो। र गुगल क्लासरुम कसरी चलाउने मैले यो भन्दा पहिले पनि डिफरेन्ट ट्युटोरियल्स बनाएको छु फ्रम मोबाइल एन्ड फ्रम ल्यापटप सबै बनाएको छु। तर त्यहाँनेरि चाहिँ मैले काइन्ड अफ प्लेलिस्ट सानो टुक्रामा बनाएको छु। डाउनलोड कसरी गर्ने एउटा भयो, अर्कोमा गएर चाहिँ कसरी स्टार्ट गर्ने, कसरी क्लासरुम क्रिएट गर्ने, डिफरेन्ट छ के त्यहाँ चाहिँ भिडियो। यहाँ चाहिँ आज हामी चाहिँ एउटा मैले चाहिँ काइन्ड अफ लाइक यसो सोच्दाखेरि चाहिँ कम्प्लिट एउटा सिंगल ट्युटोरियल भयो भने इट विल बी रियली इजी फर यु गाइज जस्तो लाग्यो र त्यही भएर म कम्प्लिट ट्युटोरियल बनाउने सोचेको छु। सो लेट्स बिगिन टुडेज ट्युटोरियल। तर त्यो भन्दा अगाडि इफ तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तल गएर सब्स्क्राइब गर्नुस् र बेल आइकन हिर्काउन नबिर्सनुहोला। अब सुरु गरौँ ट्युटोरियल। सबैभन्दा पहिले तपाईसँग चाहिँ एउटा गुगल आईडी हुनुपर्छ। गुगलको जुनसुकै तपाईको सर्भिसेस युज गर्नको लागि गुगल आईडी अथवा जीमेल भनौं, जीमेल आईडी तपाईलाई चाहिन्छ। मलाई लाग्छ कि यतिसम्म आइपुग्नु भएको छ भने तपाईले जीमेल आईडी बनाइसक्नु भएको छ। त्यसलाई कसरी बनाउने भन्ने बारेमा मैले सिकाउन नपर्ला। आई होप यु हेभ जीमेल आईडी। छैन भने अहिले नै यो भिडियो पज गरेर जीमेल आईडी बनाइहाल्नुस्। अब सुरु गरौँ कसरी स्टार्ट गर्ने। फर्स्टमा तपाईले गुगलमा जानु पनि सक्नुहुन्छ अथवा एड्रेस बारमा पनि जान सक्नुहुनेछ। जहीँ पनि गएर तपाईले गुगल क्लासरुम भनेर टाइप गर्न सक्नुहुनेछ अथवा तपाई डाइरेक्ट वेब एड्रेसमा चाहनुहुन्छ भने तपाईले classroom.google.com यसरी तपाईले यो साइटमा पनि जान सक्नुहुन्छ। रिमेम्बर classroom.google.com अथवा तपाईले यो रिमेम्बर गर्न अल्छी लाग्छ भने यहाँनेरि गुगल क्लासरुम गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। अहिले मैले कन्भिनियन्सको लागि गुगल क्लासरुम सर्च गरे। अब यहाँ तपाईले लिस्ट हेर्दाखेरि ध्यान दिनु होला। edu.google.com बाट जानुभयो भने चाहिँ तपाईले अफिसियल लाइसेन्स्ड भर्जन अफ गुगल युज गरेको हुनुपर्छ, जुन तपाईसँग छ भन्ने मलाई लाग्दैन। छ भने इट्स बेटर, इट्स गुड। यो ट्युटोरियलमा आइराख्नु पर्ने थिएन। छ भने तपाई आउनु भएको छैन मेरो विचारमा। र छैन भने तपाईले हेर्नु होला, कहिलेकाहीँ यो classroom.google माथि आउँछ, कहिलेकाहीँ सेकेन्डमा आएको हुन्छ। सो classroom.google.com गरेर अथवा यो गुगल सर्च क्लासरुम सर्च गरेर गुगल क्लासरुममा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यति गरेपछि तपाई एउटा इन्टरफेसमा जानुहुनेछ। सो यहाँ चाहिँ अब तपाईले मेरो अलरेडी भएका धेरै क्लासरुमहरु देख्नुहुनेछ। सो म नयाँ आईडीमा जानेछु, जसकारण चाहिँ तपाई यहाँ भएको आईडी यो क्लासरुम नभएको तिर चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। ओके, सो तपाईले classroom.google.com अथवा गुगल क्लासरुममा एन्टर गरिसकेपछि यहाँ एम्प्टी हुनेछ। मेरो चाहिँ यहाँ अलरेडी दुईटा क्लास छ, तर तपाईको चाहिँ एम्प्टी हुनेछ। अब इफ यु आर अ टिचर, फर्स्टमा टिचरतिर जाउँ। इफ यु आर अ टिचर यु नीड टु क्रिएट अ गुगल क्लासरुम फर योर स्टुडेन्ट, हैन? सो त्यसको लागि तपाईले आफ्नो एउटा क्लासरुम बनाउनु पर्ने हुन्छ। के गर्ने त त्यसको लागि भन्दा यहाँनेरि गएर प्लस साइन तपाईले ध्यान दिनु होला, क्रिएट अर जोइन क्लास लेखा छ, त्यहाँनेरि क्लिक गर्नुस्। त्यसपछि यहाँनेरि क्रिएट र जोइन क्लास भनेको हुन्छ। इफ यु आर अ टिचर तपाईले क्रिएट क्लास गर्नुपर्ने हुन्छ। सो गो टु क्रिएट क्लास है। अब यहाँ तपाईले यो पढ्नुपर्ने हुन्छ र त्यसलाई अन्डरस्ट्यान्ड र रेड गरेर यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले क्लासरुम क्रिएट गर्नुपर्ने हुन्छ। अब मानिलिउँ कि तपाई कम्प्युटर शिक्षक हो भने कम्प्युटर अथवा जुनैसुकै तपाईले क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ सेक्सन कुन हो, ए बी स्कुलको सेक्सन डिफरेन्ट होला, हैन? सो त्यो राख्न सक्नुहुनेछ। क्लासमा मैले अलरेडी कम्प्युटर लेखिसकेको छु। यहाँ सब्जेक्टमा पनि म कम्प्युटर लेख्नेछु, कम्प्युटर। र रुम तपाईले जे लेखे पनि हुन्छ, मैले यहाँ 1 लेखिदिए है। दिज आर नट सो नेसेसरी। मस्ट रिक्वायर्ड भनेको चाहिँ क्लासरुम नेम हो, जुन चाहिँ यहाँनेरि तपाईले कम्प्युटर लेखिसक्नु भएको छ। सो यसलाई अब तपाईले क्रिएट कसरी गर्ने भन्दा यहाँ क्रिएट लेखिएको छ। यो डिटेल्सहरु तपाईले जति बेला नि चेन्ज गर्न सक्नुहुनेछ है। सो यहाँ क्रिएट लेखिएको छ, यसमा क्लिक गर्नु होला। ओके, सो क्रिएट गरिसकेपछि तपाईको क्लासरुम अलरेडी खुलिसकेको छ। यहाँ अलिकति तपाईलाई वक थ्रु होस् भनेर अलिकति इजी होस् भनेर उले ट्युटोरियल जस्तो सानो देखाउन खोजेछ। केही एनाउन्समेन्ट यहाँ गर्नुस् भन्दैछ, त्यसलाई रियुज गर्न सक्नुहुन्छ, रिट्विट जस्तो ट्विटरको जस्तै। सो यसरी तपाईको इन्टरफेस खुल्नेछ। त्यो भन्दा अगाडि व्हाट आई वान्ट टु डु इज यसरी तपाईले क्रिएट गरेको क्लास मैले गुगल क्लासमा एन्टर गर्दा यसरी देख्नुहुन्छ। यसरी एउटा दुईटा तीनटा यसरी देखिया छ। मैले अब तपाईको टेस्ट क्लासमा एन्टर गरे। अब एज अ टिचर तपाईले यो गुगल क्लासरुम कसरी युज गर्ने है त।
फर्स्टमा तपाईँले यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ तपाईँको फेसबुकको वाल जस्तै इन्टरफेस हो। यहाँनिर तपाईँले डिफ्रेन्ट थीम सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर है तपाईँको फोटोजहरू अपलोड गर्न सक्नुहुनेछ जुनसुकै। अब यो कम्प्युटर भएको कारणले म पर्सनली अहिले यसलाई सेलेक्ट गर्दै आई डोन्ट नो विच सेलेक्ट भएको छ। ओके त्यही रहेछ अलरेडी। सो यसरी मैले एउटा थीम सेलेक्ट गर्न सक्छु होइन, अथवा तपाईँले आफैले एउटा फोटो पनि अपलोड गर्न सक्नुहुन्छ तपाईँको फेसबुकको कभर फोटो जस्तै। भेरी इजी छ यो पार्ट, स्ट्रिम पार्ट युज गर्नलाई एकदमै इजी हुनेछ। र यहाँनिर तपाईँले जे पनि पोस्ट गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको क्लासरुममा भएको एनी स्टुडेन्ट अथवा एनी टिचरले चाहिँ देख्न सक्नेछन् र त्यसमा फेसबुकमा जस्तै कमेन्ट अथवा त्यहाँनिर कमेन्ट गरेर इन्टरेक्ट गर्न पनि सक्नेछन्। सो मैले अहिले यहाँनिर अहिलेको लागि वेलकम टु गुगल क्लासरुम ट्युटोरियल फ्रम टेक ट्रेन्ड्स लेखिदिएँ है त। सो यसलाई मैले पोस्ट गरिदिएँ। अब यो भनेको तपाईँको फेसबुक वाल जस्तै भयो। भनेको तपाईँको यहाँ भएका स्टुडेन्ट र टिचर सबैले देख्छन्, तर हामीले टिचर्स र स्टुडेन्ट एड गरेको छैन होइन त। सो अब हामी फर्स्टमा चाहिँ टिचर्स अथवा स्टुडेन्ट, तपाईँले आफ्नो सहकर्मी साथी जस्तै एउटा ठुलो सेक्सन 100 जना विद्यार्थी छन् भने तपाईँले एउटा सेक्सनमा र अर्को सहकर्मी साथी अथवा अर्को टिचरले अर्को सेक्सनमा पढाउनुहुन्छ भने त तपाईँको एउटै गुगल क्लासरुममा 2 जना टिचर पनि हुन सकिन्छ होइन। त्यसको लागि तपाईँले टिचरलाई एड गर्नुपर्ने हुनसक्छ क्रिएट गरेर, अथवा उहाँकोमा तपाईँ इन्टर हुनुपर्ने हुनसक्छ है। साथै स्टुडेन्ट्सलाई पनि तपाईँले एड गर्नु पर्यो। क्लासरुम मात्रै क्रिएट गरेर त काम छैन, त्यहाँनिर स्टुडेन्ट पनि चाहिन्छ। भनेपछि पिपललाई कसरी एड गर्ने भन्ने बारेमा अब हामी सिक्नेछौँ। सो त्यसको लागि तपाईँले फर्स्टमा पिपल भन्ने यहाँनिर देख्नुहुन्छ माथि 4वटा अप्सन। इफ यु आर ए टिचर, यहाँ चाहिँ तपाईँ स्टुडेन्ट हो भने 3टा मात्रै देख्नुहुनेछ, त्यो हामी स्टुडेन्टको पार्टमा हेर्छौँ भने। टिचर हुनुहुन्छ भने 4वटा अप्सन देख्नुहुनेछ। गो टु पिपल, अब पिपल खोल्यो है त। यहाँ स्पष्ट लेखिएको हुन्छ माथिपट्टि टिचर्स र तलपट्टि स्टुडेन्ट। अब टिचर्स कसरी एड गर्ने भन्दा यहाँ प्लस छ, यसमा गएर तपाईँले टिचरको जिमेल आइडी एन्टर गर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले सो example@gmail.com मैले एड गरिदिएँ यहाँनिर। तपाईँले चाहिँ यहाँनिर पर्सनल टिचरको पर्सनल जिमेल आइडीमा इन्भाइट पठाउनु पर्ने हुन्छ। यो गरेपछि टिचरको जिमेलमा चाहिँ एउटा इन्भाइटेसन जान्छ र उहाँले त्यहाँ गएर एक्सेप्ट गर्नुपर्ने हुन्छ है। अहिले मैले यसलाई रिमुभ गर्दै र अर्को जिमेल एड गर्छु म यहाँनिर, सो द्याट इट विल बी इजियर। मैले तपाईँलाई एक्सेप्ट गरेर देखाइदिनेछु, बट द्याट्स काइन्ड अफ पर्सनल, सो आई डोन्ट नो आई विल डु द्याट अर नट। सो अहिले तपाईँले अरू टिचर, एउटा स्पेसिफिक टिचरको नाम तपाईँले त्यसरी इन्टर गर्न सक्नुहुनेछ। सो त्यसरी तपाईँले टिचरलाई इन्भाइट गर्नुपर्ने हुन्छ। मैले अहिले त्यहाँनिर क्यान्सल गरिदिएको छु है त। अब अर्को चाहिँ स्टुडेन्ट, स्टुडेन्टलाई कसरी एड गर्ने? 2टा अप्सन छ। फर्स्ट अप्सन भनेको यहाँ स्टुडेन्ट्सको पनि त्यसरी नै यहाँ गएर जिमेल आइडी पठाइदिने, ठिक छ। एउटा भनेको जिमेल आइडी यहाँनिर एन्टर गरेर इन्भाइट गर्ने, जस्तै example@gmail.com। यसरी तपाईँले इन्भाइट पठाइदिएपछि स्टुडेन्टको जिमेलमा एउटा मेल आउँछ, त्यहाँ गएर उसले एक्सेप्ट गरिसकेपछि ऊ स्टुडेन्ट हुन्छ एउटा। अर्को अप्सन भनेको यहाँ लिङ्क छ, यो लिङ्क कपी गरेर उसलाई मेसेन्जर अथवा जिमेलबाट अथवा जेसुकैबाट पनि तपाईँले स्टुडेन्टलाई पठाइदिन सक्नुहुनेछ। र यदि त्यो स्टुडेन्टले त्यो लिङ्कमा क्लिक गर्छ भने उसले एज अ स्टुडेन्ट तपाईँको यो उसमा एड, यो क्लासरुममा एड हुनेछ। द्याट इज रियली सिम्पल। यदि मात्रै यो 2टा मात्रै न, अर्को पनि अप्सन छ स्टुडेन्टले एड इन्टर गर्ने है त। त्यो पनि हामी एज अ स्टुडेन्टकोमा हेर्छौँ, तर अहिले कहाँ छ के छ भन्ने कुरा देखाइदिन्छु। स्ट्रिममा जानुहोस् र यहाँ क्लासरुम कोड भनेर दिएको छ, यसलाई डिस्प्ले गर्नुहोस्। र यो जुन क्लासरुम कोड छ यो चाहिँ तपाईँले स्टुडेन्टलाई एभाइलेबल गराइदिनु पर्ने हुन्छ। यसलाई कपी गरेर मेसेन्जरमा पठाइदिने हो अथवा जेसुकै गरेर तपाईँले पठाइदिने हो, त्यसरी पठाइदिनु पर्ने हुन्छ, टेक्स्ट गरेर पठाए पनि। अब यो कोड चाहिँ उसले जोइन क्लासमा हाल्नुपर्ने हुन्छ, जुन चाहिँ हामी स्टुडेन्टको पोर्सनमा हेर्छौँ। अहिले चाहिँ हामीले टिचरको पोर्सनमा मैले यति मात्रै भने, तपाईँले यो कोड पठाइदिनु पर्ने हुन्छ। अब यो त भयो पिपल्स कसरी एड गर्ने, टिचर्स अथवा स्टुडेन्ट कसरी एड गर्ने। अब हामी फेरि जाउँ क्लास वर्कतिर। एज अ टिचर तपाईँले एज अ टिचर क्लास वर्क अनि दिनुपर्ने हुन्छ यसमा इन्टरेक्ट गर्नको लागि। फर इक्जाम्पल क्रिएट, अब यहाँ धेरै कुरा छन् है त, धेरै कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट भनेको तपाईँले स्टुडेन्टलाई असाइनमेन्ट दिन सक्नुहुनेछ, अर्को भनेको क्विज असाइनमेन्ट दिन सक्नुहुनेछ, अर्को भनेको क्वेसन्स दिन सक्नुहुनेछ, अर्को भनेको मेटेरियल्स दिन सक्नुहुनेछ, अथवा रियुज पोस्ट भनेको स्ट्रिममा अलरेडी भएको पोस्टहरू दिन सक्नुहुनेछ। साथै तपाईँले एउटा नयाँ टपिक पनि क्रिएट गर्न सक्नुहुनेछ। सो हाउ टु क्रिएट अ न्यू टपिक
टपिक फर इक्जाम्पल त्यसको लागि म अहिले एउटा टपिक क्रिएट गर्छु है त। सो गो टु क्रिएट एन्ड गो टु टपिक। टपिक चाहिँ मैले अहिलेको लागि फर इक्जाम्पल नम्बर सिस्टम क्रिएट गरिदिएँ। सो यो चाहिँ मानिलिउँ कि यो च्याप्टर हो, यसको मैले टपिक क्रिएट गरिदिएँ। सो अब नम्बर सिस्टम भयो भनेपछि अब यहाँ स्ट्रिममा जानु भयो भने पनि तपाईले त्यसलाई टपिकलाई तपाईले त्यहाँनिर केही हालेपछि त्यो कुरा यता स्ट्रिममा पनि आउने गर्छ है त। सो अहिले चाहिँ हालेको छैनौँ हामीले केही पनि। सो लेट्स गो टु क्लास वर्क। यहाँ अल टपिक्समा नम्बर सिस्टम आइसकेको छ है। अब हामी त्यसको लागि मेटेरियल्स केही एड गरौँ है त। मेटेरियल्स एड गर्ने धेरै तरिका छ, कसरी एड गर्ने। सो क्लास वर्कमा गएर क्रिएटमा जानुहोस्, अब त्यसपछि तपाईँ मेटेरियलमा जानुहोस् है। अब यहाँ टाइटल के हो त, फर इक्जाम्पल मैले नम्बर सिस्टम नै लेखेँ। अब डिस्क्रिप्सन त्यसको लागि केही दिनुहोस्, यो के हो त भनेर तपाईले त्यसको क्लियर पार्नको लागि यहाँ हाल्ने हो है त। सो यहाँ तपाईले के गर्न सक्नुहुनेछ, हियर आर द रिसोर्सेस रिक्वायर्ड टु स्टडी दिस पर्टिकुलर च्याप्टर अथवा दिस च्याप्टर भनेर मैले मेटेरियल्स हाल्न मात्रै राखेँ है त। अब यहाँ प्लिज गो थ्रु द मटेरियल्स प्रपरली। सो मैले यति लेखिदिएँ। यो भनेको चाहिँ स्टुडेन्टलाई जानुस् भनेको। अब तपाईले ड्रप एन्ड ड्र्याग पनि गर्न सक्नुहुन्छ, के अरे ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ, मैले त्यो गरिनँ। अब यो त तपाईले लेख्नुभयो अब मेटेरियल्स चाहिँ कसरी एड गर्ने, अहिलेसम्म त एड भएको छैन। त्यसको लागि तपाईले एड भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अब यहाँ 3-4 तरिका छन् है त, 3-4 तरिका छन्। फर्स्ट तरिका भनेको तपाईको अलरेडी गुगल ड्राइभमा तपाईले आफ्नो मेटेरियल्स हाल्नुपर्ने हुन्छ र त्यसलाई तपाईले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। सेकेन्ड तरिका भनेको कुनै पनि वेबसाइटको लिंक अथवा युट्युबको लिंक अथवा जेको लिंक छ त्यसलाई हाल्न सक्नुहुनेछ। थर्ड तरिका भनेको फाइल भनेको तपाईले कम्प्युटर अथवा मोबाइल्स, अब अहिले हामीले कम्प्युटरबाट गरिरहेका छौँ, सो कम्प्युटरमा भएको रिसोर्सेसलाई तपाईले त्यहाँ गएर हाल्न सक्नुहुनेछ। र फोर्थमा युट्युब भनेको छ, जहाँ चाहिँ डाइरेक्टली युट्युबमा गएर सर्च गरेर इनपुट गर्न सक्नुहुनेछ। त्यो म जेनरली युज गर्न भन्दिनँ, युट्युब लिंकबाटै त्यो हुन्छ। जस्तै मैले एउटा युट्युबको कुनै भिडियो ट्युटोरियल भिडियो छ त्यसलाई हाल्नु पर्यो भने अहिलेको लागि म भर्चुअल स्कुल नेपालमा जान्छु र त्यसको कुनै एउटा मानिलिउँ कि यो चाहिँ तपाईले स्टुडेन्टलाई पढाउनु पर्ने रिसोर्सेस हो, यसलाई तपाईले हाल्नु पर्ने भयो। अब यसमा तपाईले शेयर गरेर यो कपी गर्न सक्नुहुनेछ लिंक, अथवा डाइरेक्टली माथि एड्रेस बारमा गएर पनि कपी गर्न सक्नुहुनेछ। अहिले मैले त्यहाँनिर कपी गरेँ है त, कपी गरिसकेँ तपाईले देख्नुभयो। अब लिंकमा गएर मैले यहाँनिर पेस्ट गरिदिन सक्छु, ठीक छ। र यसलाई मैले एड लिंक गर्न सक्छु। अब यो भएपछि यो भिडियो यहाँनिर एड हुन्छ, भिडियोको लिंक एड भएको छ यहाँनिर। त्यस्तै अर्को तरिका भनेको तपाईले यहाँनिर गुगल ड्राइभमा जान सक्नुहुनेछ। त्यो भनेको तपाईले अलरेडी गुगल ड्राइभमा आफ्नो रिसोर्सेस राखेको हुनुपर्ने हुनसक्छ, हुनुपर्छ, अभियसली राखेको हुनुपर्ने हुन्छ है। अब मानिलिउँ कि यहाँ दुईटा फोटो छ, यहाँ तपाईको वर्ड डकुमेन्ट अथवा आदि इत्यादि सबै कुरा राखेको हुनुपर्ने हुनसक्छ अथवा हुन्छ। र मैले लास्ट रिसेन्टमा गएँ, यहाँ अपलोड माई ड्राइभमा गएर तपाईले हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यहाँनिर रिसेन्टको मात्रै हेरेँ। यहाँनिर चाहिँ तपाईको माई ड्राइभ हुन्छ, त्यहाँबाट तपाईको अरु फाइलहरु हेर्न सक्नुहुन्छ, बट इट्स काइन्ड अफ कन्फिडेन्शियल, सो आई एम गोइङ विथ दिस है त। यसरी तपाईले गुगल ड्राइभबाट एड गर्न सक्नुहुन्छ। त्यसै कारणले अर्को त्यसै गरी फाइलमा पनि तपाईले एड गर्न सक्नुहुन्छ। अब फाइल थिच्नु भने चाहिँ तपाईको यहाँ फेरि त्यही अहिले गुगल ड्राइभ जस्तो आउँछ है। के गर्ने त भन्दाखेरि अपलोड लेखिएको ठाउँमा जानुस्। अब यहाँनिर तपाईले डेस्कटप अथवा कतै राखेकोलाई ड्र्याग गरेर छोड्न पनि सक्नुहुन्छ, अथवा ब्राउज गरेर तपाईको भएको फाइललाई एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर कुनै वर्ड, यहाँ वर्डमा मैले लेखेको नोट्सहरु छ अथवा भिडियो पिक्चर्स जेसुकै भए पनि त्यसलाई तपाईले डबल क्लिक गरेर यहाँनिर एड गर्न सक्नुहुनेछ यसरी। सो एड भएको छ, यहाँ पनि एड भएको छ हैन। सो यो चाहिँ तपाईले के गरेको त रिसोर्सेस प्रिपेयर गरेको हो। अब मैले यहाँनिर कुन टपिकको भनेर सेलेक्ट गर्न सक्छु। यसरी नम्बर सिस्टम मैले सेलेक्ट गरे, यो हुन त होइन तर पनि मैले सेलेक्ट गरे। र यतापट्टि तपाईको डिफरेन्ट मल्टिपल क्लास छ भने तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ है। जस्तै मैले यहाँ कम्प्युटर सेलेक्ट गरे। अब तपाईको फर इक्जाम्पल डिफरेन्ट स्कुलमा सेम क्लासेस हो भने तपाईले एउटै ठाउँबाट एकैचोटी पब्लिश गरिदिन पनि सक्नुहुनेछ। अहिले तत्काललाई चाहिँ मैले एउटा मात्रै सेलेक्ट गरे। र यदि तपाईले एउटा मात्रै क्लास सेलेक्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले स्टुडेन्ट पनि स्पेसिफाई गर्न सक्नुहुन्छ। अहिले हामीसँग स्टुडेन्ट छैन, त्यही भएर यहाँ अल स्टुडेन्ट देखाएको छ। अरु स्टुडेन्ट भइसकेपछि कुन कुन स्टुडेन्टलाई मात्रै यो पर्टिकुलर मटेरियल दिने अथवा होमवर्क दिने भन्ने कुरा पनि हामी छान्न सक्छौं। त्यस्तै टपिकमा मैले नम्बर सिस्टम गरे। अब असाइनमेन्ट दिँदा चाहिँ त्यहाँ टाइम पनि हुन्छ, कुन टाइमसम्म सबमिट गर्नुपर्ने भन्ने, त्यो अहिले यहाँ मेटेरियल्समा चाहिँ हुँदैन। अब यसलाई पोस्ट गर्ने दुईटा तरिका छ। एउटा भनेको डाइरेक्टली तपाईले पोस्ट गर्न सक्नुहुनेछ, अर्को भनेको यहाँ क्लिक गरेर यसलाई शेड्युल गर्न सक्नुहुनेछ। भनेको शेड्युल भनेको कुनै पनि स्पेसिफिक टाइममा, जस्तै अहिले तपाईले अहिले यहाँनिर 6 बजेको देखाइरहेछ भनेपछि भोलि बिहान 8 बजे गर्नु पर्यो भने तपाईले त्यसलाई शेड्युल गर्न सक्नुहुनेछ। पोस्ट चाहिँ डाइरेक्टली पोस्ट क्लिक गरेपछि हुन्छ, त्यही भएर मैले त्यो गरिन। अहिले मैले शेड्युल गर्न सिकाएँ, त्यसको लागि तपाईले यहाँनिर क्लिक गर्नुस्। पोस्ट देखि उतापट्टिको जुन डाउनवर्ड एरो छ त्यहाँनिर क्लिक गर्नुस् र शेड्युललाई क्लिक गर्नु होला।
अब यहाँनिर डेट दिएको छ, आज कति छ त डेट, यसरी हेर्नुहोस् यहाँ 24 सेप्टेम्बर हो, यहाँनिर 25 सेप्टेम्बर डेट दिएको छ भने चाहिँ भोलिको यहाँ बिहान 8 बजे अलरेडी आइसकेको छ। तर तपाईँको टाइम कन्भिनियन्स अनुसार मानौँ कि तपाईँको 11 बजे यसलाई सेड्युल गर्नुपर्ने हो भने तपाईँले यहाँनिर गएर 11 AM बनाउन सक्नुहुनेछ। मेक स्योर कि टाइमको फर्मेट मिलेको होस् है। अब यसलाई मैले सेड्युल थिच्न सक्छु, जस कारण यो के हुन्छ तब सेड्युल हुन्छ। ठिक छ, यहाँनिर यो डार्क आएको छ किनभने यो सेड्युल फर टुमरो अहिले पोस्ट भइसकेका छैन है। यो के हो त सेड्युल फर टुमरो। मैले यसलाई चाहिँ मेटेरियल्सलाई चाहिँ सेड्युल गरेँ भने अहिले अब होमवर्कलाई चाहिँ म अहिले पोस्ट गरेर देखाउँछु सो द्याट इट विल बी क्लियर। र अब मैले यहाँ सेड्युल पोस्ट गरिसकेपछि बच्चाहरूको मेलमा जान्छ है त, विभिन्न कुराहरू यो सबै गुगलको इन्टिग्रेट भएको हुन्छ, सो मेलमा जान्छ ताकि तपाईँको रेगुलर जुम क्लासमा एटेन्ड भएको छैन भने पनि बच्चाले जिमेल हेऱ्यो भने गुगल क्लासरुममा चाहिँ मेटेरियल्स आयो भने थाहा पाउँछ है। अब अर्को क्लासरुममा कसरी मेटेरियल्स हाल्ने त बुझ्यौँ। अर्को कुरामा जाउँ, त्यो चाहिँ असाइनमेन्ट हो। ठिक छ, असाइनमेन्ट हो। अर्को छ क्विज असाइनमेन्ट अथवा क्वेसन्स तपाईँले अपलोड गर्न सक्नुहुनेछ है त। फर्स्टमा लेट्स गो टु द क्विज असाइनमेन्ट। यसमा मैले यहाँ क्विज थिचेँ भने अब यहाँ टाइटल हुनसक्छ, यहाँ ब्ल्याङ्क क्विज छ है त। अब यो क्विज असाइनमेन्ट चाहिँ के भन्दा यहाँ अलरेडी ब्ल्याङ्क क्विज छ, तपाईँले गुगल फर्मबाट दिनुपर्ने हुन्छ। ठिक छ, गुगल फर्मबाट दिनुपर्ने हुन्छ। एउटा दिउँ न त, हामी त्यो ब्ल्याङ्क क्विजलाई थिचौँ। अब यो भनेको मेरो अलरेडी गुगल ड्राइभमा गएको हुन्छ है त, त्यो कुरा ध्यानमा दिनुहोस् है त। अब यसमा मैले फर्स्ट क्विज लेखिदिएँ र प्लिज कम्प्लिट द क्विज टेस्ट लेखिदिएँ। अब यहाँ क्वेसन राख्न सक्छु, जस्तै हाउ मेनी बेस अथवा हाउ मेनी डिजिट्स is there in, digits are there in binary number system। मैले त्यही रिफरेन्स बनाउन खोजेको, नम्बर सिस्टम के गर्दैछौँ हामी, त्यही भएर बाइनरी नम्बर सिस्टम। ठिक छ, अब यो क्वेसन मार्क राखिदिउँ। तलपट्टि तपाईँले अब यो भनेपछि तपाईँले गुगल फर्म पनि अलिअलि सिक्न सक्नुहुन्छ यहीँबाट। यो डिफ्रेन्ट, यो मल्टिपल चोइस नै हो किनभने हामीले क्विज गर्दैछौँ, त्यही भएर मल्टिपल चोइस। अप्सन 1 मा मानिलिउँ कि मैले 2 लेखिदिएँ, अर्को अप्सन पनि एड गर्न मिल्छ 1 लेखिदिएँ। अब अर्को अप्सन पनि छ, त्यहाँनिर अदर राख्न पनि सकिन्छ। अदर भयो भने चाहिँ बच्चाले त्यहाँ इनपुट गर्न सक्छ कति भनेर, मैले यहाँ अर्को 0 राखिदिएँ। एन्सर की, मैले यहाँनिर अलरेडी एन्सर की एन्ड पोइन्ट्स राख्न सक्छु है। सो कति पोइन्ट्सको यो सबै कुरा यहाँनिर राख्न सकिन्छ ल, त्यो कुरा सबै ध्यान दिनु होला। अहिले मैले केही राखिनँ। सो तत्कालको लागि चाहिँ मैले यसलाई रिक्वायर्डमा राखिदिएँ। अब यो रिक्वायर्ड भनेको के हो त, रिक्वायर्ड भनेको तपाईँको यो एन्सर चाहिँ तपाईँले करेक्ट गर्नै पर्छ, अथवा करेक्ट होइन इनकरेक्ट भयो भने एटेन्ड चाहिँ गरेकै हुनुपर्छ भनेर भन्नलाई चाहिँ तपाईँले यो गुगल फर्मको रिक्वायर्ड थिच्नुपर्ने हुन्छ। यो चाहिँ हामी पर्टिकुलरली गुगल फर्मको म आई क्यान मेक अ सेपरेट ट्युटोरियल फर यु गाइज। तपाईँको लागि म गुगल फर्मको पनि सेपरेट गरिदिन सक्छु, अहिले चाहिँ मैले गरिनँ। अब यतिकै तपाईँले यसलाई काट्न मिल्छ है, किनभने गुगलको अलरेडी यो नेट राम्रो छ भने सेभ भइरहेको हुन्छ, अटोमेटिक सेभ भइसकेको हुन्छ। अथवा फर यो कन्भिनियन्स एकचोटि सेन्ड थिचेर यसलाई काट्नु होला। सो गुगल फर्मको बारेमा म पर्सनली गइनँ। र अब यहाँनिर टाइटल क्विज लेखिदिएँ होइन, अनि यहाँनिर प्लिज गो थ्रु द फर्स्ट क्विज यति लेखिदिएँ। अब यहाँ अलरेडी क्विज हामीले हालिसकेको छौँ गुगल फर्मबाट है। यसलाई म एसाइन गरिदिनु पर्ने हुन्छ, त्यसको लागि मैले यहाँ क्लासरुम एउटा सेलेक्ट गरेँ, स्टुडेन्ट अल सेलेक्ट गरेँ। पोइन्ट्स कति हो त, फर इक्जाम्पल मैले 20 पोइन्ट्स गरेँ र ड्यु डेट यसरी राख्न सक्नुहुन्छ। जस्तै अब भोलि 25 भयो भने चाहिँ यो पर्सिसम्म क्विज गरिसक्नु पर्ने बच्चाले भनेर गर्न सकिन्छ, र टाइम पनि यसरी नै राख्न सकिन्छ। 11:59 PM भनेको राति 12 बजेसम्म भयो है। टपिक केमा राख्ने, यसलाई पनि टपिकमा राख्न सक्नुहुन्छ, जस्तै यो नम्बर सिस्टमको, त्यही भएर नम्बर सिस्टम। यो भनेको चाहिँ गाइडलाइन्स हो, यो कसरी चेक हुन्छ भन्ने गाइडलाइन्स हो स्टुडेन्टलाई क्लियरिफाई गर्नको लागि, त्यसमा ध्यान नदिउँ। अब यसलाई चाहिँ अहिले एसाइन गरिदिउँ। अहिलेकोमा पनि एसाइन र सेड्युल थियो, सेड्युल हामीले गरेको थियौँ अहिलेकोमा चाहिँ। यसमा चाहिँ के गरिदिउँ त, एसाइन गरिदिउँ भनेको अहिले नै यो चाहिँ अब के भयो त पब्लिस भयो, यो मेटेरियल चाहिँ पब्लिस भयो। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यो स्ट्रिममा गएर पनि हेर्न सकिन्छ। स्ट्रिममा के भएको छ, पोस्टेड न्यू असाइनमेन्ट भनेर आइसक्यो, स्ट्रिममा आइसक्यो। फेसबुकमा हामीले सेयर गर्छौँ त्यस्तै आएको हुन्छ, स्ट्रिममा आइसक्यो यहाँनिर। र तपाईँको यो क्लास वर्कमा गयो भने पनि एउटा क्विज अलरेडी आइसकेको छ, 2 सेप्टेम्बरमा छ। अर्को भनेको चाहिँ नम्बर सिस्टमको चाहिँ भोलि सेड्युल हुँदैछ है भनेर तपाईँले देख्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ तपाईँले क्लास वर्कहरू दिन सक्नुहुन्छ। त्यस्तै असाइनमेन्ट पनि दिन सक्नुहुन्छ। लेट्स गो टु द असाइनमेन्ट। यहाँ गएर मैले असाइनमेन्ट गरेँ। अब यसको लागि चाहिँ मैले फेरि मानौँ कि यहाँ असाइनमेन्ट राखिदिएँ र प्लिज कम्प्लिट द असाइनमेन्ट अकॉर्डिङ टु द
गाइडलाइन्स भनेर लेखिदिए, जुन चाहिँ म अब यहाँ चाहिँ असाइनमेन्ट चाहिँ अब हामी विभिन्न तरिकाले गर्न सक्छौँ के। जस्तै एडमा गएर हामीले कुनै फाइलमा थिचेर कुनै फोटो, किताबको क्वेसनलाई फोटो खिचेर हालेको पनि हुन सक्नुहुन्छ तपाईँले। तर यति एडभान्स लेभलमा गइसकेपछि किन त्यो गर्ने तपाईँले, होइन। तपाईँले वर्ड फाइल बनाएर गर्न सक्नुहुन्छ। जस्तै एउटा वर्ड फाइल छ, मैले त्यसलाई एड गरिदिएँ, होइन। अब यो एड अप्सन जुन छ नि, यो सबै त्यही हो, हामीले मेटेरियल्स के जस्तै हो। तर यहाँ एउटा एक्स्ट्रा कुरा के आउँछ भन्दाखेरि मेटेरियल्समा स्टुडेन्टको एडिट अप्सन हुँदैन भने यहाँ चाहिँ आउँछ है त। असाइनमेन्टमा चाहिँ स्टुडेन्टले यही फाइलमा एडिट गर्न सक्छन्। अब यहाँ हेर्नुहोस्, त्यो तीनटा कुरामा ध्यान दिउँ। फर्स्ट त स्टुडेन्ट क्यान भ्यू भनेको स्टुडेन्टले यो फाइल हेर्न मात्रै सक्छन् र हेरेर त्यहाँनिर उनीहरूले क्वेसन्स आफ्नो कपीमा गरेर फोटो खिचेर हुन्छ अथवा वर्डमा गरेर पठाउन सक्छन्। अर्को अप्सन छ स्टुडेन्ट्स क्यान एडिट। स्टुडेन्ट्स क्यान एडिट भनेको चाहिँ स्टुडेन्टले यो फाइल जुन फाइल छ यसमै आएर एडिट गर्न सक्छन्। यही फाइल तपाईँले अपलोड गरेकै फाइलमा, तपाईँकै गुगल ड्राइभको फाइलमा स्टुडेन्टले आएर एडिट गर्न सक्छन्। अर्को अप्सन के छ त, मेक अ कपी फर इच स्टुडेन्ट। यो भनेको चाहिँ के हो भन्दाखेरि यो फाइल तपाईँको भयो, तर स्टुडेन्टको जिमेल त हुन्छ नि, जिमेल बिना यसमा आउन मिल्दैन। उनीहरूको पनि गुगल ड्राइभमा सेपरेट यही फाइल बन्छ र उनीहरूले त्यहाँनिर एडिट गरेर पठाउँदाखेरि उनीहरूकै गुगल ड्राइभमा एडिट भएर आउँछ भनेको सेपरेट कपी आउँछ यसमा चाहिँ। यदि तपाईँले सेकेन्ड अप्सन गर्नुभयो भने चाहिँ सबै स्टुडेन्टले एकै ठाउँमा एडिट गरिदिएको हुन्छ। र यो थर्ड अप्सन गर्दा चाहिँ के हुन्छ त, सबै स्टुडेन्टको आफ्नै गुगल ड्राइभमा यो बन्छ र उनीहरूले सेपरेटली पठाउँछन्। सो यो तीनटा अप्सनमा तपाईँको के रिक्वायरमेन्ट हो त्यो अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ असाइनमेन्टमा। दिस इज रियली इम्पोर्टेन्ट। अब यहाँ त्यस्तै हो, सिम्पल क्लासरुम मार्क्स ग्रेड गर्ने हो कि होइन त्यो कुरा, र ड्युटेड हो कि होइन, र रुब्रिक भनेको गाइडलाइन्स के राख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले सेड्युल गर्न सक्नुहुन्छ अथवा यो अहिले केही नगर्ने भनेर सेभ गर्न सक्नुहुन्छ अथवा यसलाई डिलिट गर्न डिस्कार्ड गर्न सक्नुहुन्छ र एसाइन गर्न सक्नुहुन्छ। मैले यसलाई पनि अहिलेलाई एसाइन गरिदिएँ। सो यो त भयो जेनरली टिचरको फर्स्ट पार्ट भयो। अब यो किन माथि आयो, किनभने मैले यसलाई नम्बर सिस्टममा हालेको छैन। याद राख्नुहोस्, नम्बर सिस्टममा हालेको छैन मैले यसलाई हो। अब फेरि यसलाई नम्बर सिस्टममा हाल्नुपर्ने भयो भने तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ। यहाँ थिचेर कहाँनिर तीनटा डट भाटाउ थिचेर एडिटमा जानुहोस् अनि त्यसपछि तलपट्टि टपिकमा फेरि गएर नम्बर सिस्टम। अब यो नम्बर सिस्टमको होइन अर्कै हो भनेपछि मानौँ यो कम्प्युटर इन्ट्रोडक्सनको हो भने तपाईँले के गर्ने, नयाँ टपिक बनाउनु पर्यो। फेरि अघि जस्तै गरेर टपिक बनाउनु त होइन, यहीँनिरबाट तपाईँले टपिक बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले क्रिएट टपिकमा जानुहोस् र कम्प्युटर, मैले अहिलेको लागि यसको लागि कम्प्युटर फन्डामेन्टल बनाइदिएँ, नयाँ टपिक भयो। अब यसलाई मैले सेभ गरिदिएँ भने नयाँ टपिक बन्छ। अब यहाँ हेर्नुहोस् है त, हेर्नुहोस् त, यहाँनिर कम्प्युटर फन्डामेन्टल सेपरेट टपिक हो, नम्बर सिस्टम सेपरेट टपिक हो। यहाँनिर अल टपिक्समा दुईटा टपिक सेपरेटली देखिसकेको छ है त, दुईटा डिफ्रेन्ट टपिक छ भनेर। सो यसरी चाहिँ टिचरले असाइनमेन्ट कसरी दिने, मेटेरियल्स कसरी अपलोड गर्ने र स्ट्रिमलाई कसरी युज गर्ने अनि स्टुडेन्ट्सलाई कसरी एड गर्ने अप्सन भयो। अब चाहिँ हामी एज अ स्टुडेन्टले चाहिँ क्लासरुममा कसरी छिर्ने, अघि तीनटा उपाय भनेको टिचरले एड गर्न मिल्ने, दुईटामा चाहिँ टिचरले रिक्वेस्ट पठाउने हो, एउटा लिङ्क पठाउने, अर्को चाहिँ इमेलमा आउँछ र अर्को चाहिँ टिचरले कोड, क्लासरुम कोड दिनुहुन्छ, त्यहाँबाट चाहिँ स्टुडेन्टले एन्टर गर्न सक्छन् भन्ने कुरा हो हैन। सो नाउ लेट्स डु दिज अल थिङ्स, अथवा स्टुडेन्टको पोर्सनमा चाहिँ के हुन्छ त भन्ने कुरा हामी अब एन्टर गरौँ है त। ओके, अब एज अ स्टुडेन्ट पनि तपाईहरुले एज अ स्टुडेन्ट युज गर्दाखेरि पनि फर्स्टमा तपाईले जाने स्टेप त्यही नै हो। गुगल क्लासरुम, गुगलमा गएर गुगल क्लासरुम सर्च गर्ने हो र त्यहाँनिर आएको classroom.google.com अथवा डाइरेक्टली classroom.google.com मा गएर तपाईले एन्टर गर्न सक्नुहुनेछ है त। सो यसरी नै तपाईले एन्टर गर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले स्टुडेन्टको लागि भनेर नयाँ जीमेलबाट एन्टर गरे है त। सो तपाईको फर्स्टमा आउने गुगल क्लासरुमको मेन होम पेज हेर्ने हो। अब तपाईले क्लासरुममा कसरी एन्टर गर्ने, दुईटा तरिका थियो। मैले भने अनुसार दुईटा तरिका टिचरले एड गर्न मिल्ने थियो र एउटा चाहिँ टिचरले तपाईलाई क्लासरुम कोड दिनुहुने थियो हैन। सो क्लासरुम कोड अनुसार जाउँ है त। सो टिचरले तपाईलाई, मानौँ कि टिचरले तपाईलाई यो क्लासरुम कोड दिनु भएको छ भने तपाईले त्यो क्लासरुम कोड लेख्ने अथवा यसलाई कपी गर्ने, तपाईको मेसेन्जरमा आए पनि जेमा आए पनि त्यसलाई कपी गर्ने र यहाँनिर प्लस साइन छ नि त्यहाँनिर थिच्नु होला अनि जोइन क्लास लेखेको ठाउँमा थिच्नु होला। ठीक छ। अब जोइन क्लास गरेपछि तपाईको यहाँनिर क्लास कोड भनेको छ, त्यहाँनिर तपाईले टिचरले दिनुभएको क्लास कोड हाल्नु पर्ने हुन्छ है। त्यो क्लास कोड हालिसकेपछि यहाँ जोइन भन्ने अप्सन देख्नुहुन्छ तपाईले, यो निलो बल छ र यसमा क्लिक गरिदिनु होला। यति गरेपछि अब तपाईले एकैछिन छोडेपछि यो के हुनेछ त, अब तपाईलाई टिचरले पठाएको क्लासरुम कोड अनुसार तपाईले टिचरको क्लासरुम भित्र छिर्नु भयो है। अब हेर्नुस् है त, यहाँनिर एज अ स्टुडेन्ट चाहिँ टिचरमा चाहिँ ग्रेड भन्ने अर्को अप्सन पनि थियो भने स्टुडेन्टमा चाहिँ छैन है। तपाईले त्यो हेर्ने पार्ट हैन, तपाईको पार्ट हैन, त्यही भएर त्यो हुँदैन, टिचरको पार्टमा मात्रै हुन्छ। सो अब तपाईले एज अ स्टुडेन्ट हेर्दाखेरि सेम कुरा हुन्छ। फर्स्ट भनेको यो के हो त, फेसबुकको होम पेज जस्तै यहाँ तपाईले पनि एज अ स्टुडेन्टले पनि लेख्न सक्नुहुन्छ जे पनि, जस्तै मैले थ्याङ्क यू
सर फर इन्भाइटिङ मी टु दिस क्लासरूम लेखिदिएँ। सो मैले यसलाई पोस्ट गर्न सक्छु एज अ स्टुडेन्ट। अब यो कुरा पनि सबै स्टुडेन्ट देख्नुहुन्छ है, जसरी यहाँनिर सरले पोस्ट गर्नु भएको छ त्यस्तै स्टुडेन्टले पनि सबैले यहाँनिर पोस्ट अथवा यसैमा चाहिँ स्टुडेन्टहरूले रियाक्ट गर्न सक्नुहुनेछ होइन। जस्तै यहाँनिर मेटेरियल्स आएको छ, स्टुडेन्ट यो चाहिँ के हो त मेटेरियल्स हो, त्यो उतापट्टि गरे गर्ने हो नि। यो चाहिँ टिचरले लेख्नु भएको वेलकम टु द भनेर लेख्नु भएको छ, त्यसरी नै तपाईँले थ्याङ्क यू यहीँ लेख्न सक्नुहुन्छ र अरू विद्यार्थीले पनि यहीँ लेख्न सक्नुहुन्छ। मैले यहाँनिर अहिले थ्याङ्क यू लेखिदिएँ र यसलाई मैले सेन्ड गरिदिएँ है एज अ टिचर। यो कमेन्ट जसरी गयो होइन, वान क्लास काउन्ट भनेको कमेन्ट जसरी गयो, यस्तै तपाईँको अरू विभिन्न साथीहरूले पनि यहाँनिर कमेन्ट गर्न सक्नुहुनेछ। सो इट्स नट अ डिफिकल्ट थिङ। यो त के भयो त फेसबुकको वाल जस्तै भयो। सो डोन्ट वरी है। अब यहाँ अपकमिङ तपाईँको ध्यान दिनुपर्ने अपकमिङ कुरा देख्छ भने चाहिँ तपाईँले स्याटरडे भित्र क्विज गरिसक्नुपर्छ भनेर यहाँनिर तपाईँको इम्पोर्टेन्ट नोटिफिकेसन हो यो, त्यो कुरालाई ध्यान दिनु होला। नाउ पिपलमा हेर्नुहोस् त, तपाईँले के गर्न सक्नुहुन्छ, टिचर को हुनुहुन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ अहिले एकजना मात्रै हुनुहुन्छ भने तपाईको पर्सनल क्लासरुममा चाहिँ धेरैजना पनि हुन सक्नुहुन्छ। मैले त्यो एज अ टिचरमा कसरी एड हुन्छ भनेर भनिसकेको छु। यु क्यान वाच द्याट अल्सो है। अब तपाईको लागि मोस्ट इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि क्लास वर्क अथवा होमवर्कको जुन चाहिँ यहाँ छ इन्टरेक्सन कहाँबाट हुन्छ, यहाँबाट हुन्छ है। फर्स्टमा तपाईँले हेर्ने भनेको टपिक्स के टपिक्स छ। जस्तै यो कम्प्युटर भयो भने चाहिँ एउटा कम्प्युटर फन्डामेन्टलको छ, अर्को नम्बर सिस्टमको छ र मैले यहाँ अल टपिक्स गर्दै भने यहाँनिर सबै कुरा आउँछ है त। तपाईँले आफ्नो वर्क पनि हेर्न सक्नुहुनेछ र यो चाहिँ के भयो त वर्क असाइन्ड हो है। अब टिचरले दिनुभएको वर्क यहाँ छ, यहाँ ड्यू डेट छैन भने यो तपाईँलाई टिचरले आफै इन्फर्म गर्नुहुन्छ कहिलेसम्म गर्ने हो। यहाँनिर ड्यू डेट छ, यो होमवर्कको ड्यू डेट छ र क्विज दिएको छ, यो गुगल फर्मबाट हो भनेपछि यसलाई हामी एज अ स्टुडेन्ट गरेर बुझौँ न त होइन। ठिक छ। सो यहाँ के छ ड्यू डेट 26 सेप्टेम्बर भनेको छ। मैले क्विजलाई एटेन्ड गर्ने भयो है त। अब एटेन्ड गर्छु ल। यहाँनिर तपाईँले गएर क्लिक गर्नुहोस्, क्विज आएको छ भने अब तपाईँको गुगल डक्स खोल्छ र एउटा क्वेसन राखिएको छ, हाउ मेनी डिजिट्स आर देयर इन बाइनरी नम्बर सिस्टम। यसमा तपाईँले के गर्न सक्नुहुन्छ, राइट अप्सन एउटा चुज गर्नुहोस्। अब यो रङ वगैरह आई डोन्ट नो है त्यसमा सो गर्न सक्नुहुन्छ। अब मैले भ्यू स्कोरमा चाहिँ मैले पोइन्ट्सहरू एड गर्दा छैन, टिचरले एड गरेको छैन, त्यही भएर यहाँ देखाएको छैन। सो इफ त्यहाँनिर अलरेडी गाइडलाइन्स राखिएको छ भने तपाईँको स्कोर अलरेडी तपाईँले यहाँबाट हेर्न मिल्छ। सो द्याट इज अल्सो रियली गुड गुगल फर्म्सको। र गुगल फर्म्सको कम्प्लिट ट्युटोरियल चाहिँ म आई विल ट्राई टु मेक इट सेपरेटली है त। र तपाईँले गुगल फर्म्स सिक्न मन छ भने यु क्यान अप्ट फर द्याट गुगल लर्निङमा, म त्यो फेरि बनाउने छु। अहिलेलाई चाहिँ तपाईँले यो के गर्नुभयो त टर्न इन भनेर आइसक्यो हेर्नुहोस् है त। भने चाहिँ यो गुगल फर्मको चाहिँ अलरेडी तपाईँले त्यहाँ गरिसकेर गर्ने बित्तिकै यहाँ तपाईँको टर्न इन भनेको तपाईँले गरिसक्नुभयो। ठिक छ, तपाईँले गरिसक्नुभयो। यहाँनिर हेर्नुहोस् त अपकमिङ आएको छ ड्यू डेट थियो नि, अहिले क्या उहु नो वर्क ड्यू सुन भनेपछि कुनै पनि वर्क तपाईँको अपकमिङ छैन है। छिटै चाँडै कुनै पनि वर्क अपकमिङ छैन, तपाईँको वर्क कम्प्लिट भइसक्यो भन्दैछ यसले। एसाइन्ड वर्क ड्यू डेट भएको चाहिँ सकिसक्यो भन्दैछ। सो अब चाहिँ हामी जाउँ एसाइनमेन्टतिर है त। टिचरले दिनुभएको एसाइनमेन्ट तपाईँले कसरी सबमिट गर्ने। फर्स्टमा एसाइनमेन्टमा क्लिक गर्नुहोस् र यसलाई भ्यू एसाइनमेन्ट थिच्नुहोस्। अब यो कुरा ध्यान नदिउँ, यहाँ के भनेको छ 100 पोइन्टको एसाइनमेन्ट हो, प्लिज कम्प्लिट द एसाइनमेन्ट अकर्डिङ टु द गाइडलाइन्स भनेको छ। फर इक्जाम्पल तपाईँले यहाँ पब्लिक कमेन्ट राख्न सक्नुहुन्छ अथवा भेरी इजी राखिदिएँ मैले अहिलेको लागि। यो चाहिँ सबैजनाले देख्नुहुन्छ है, क्लास कमेन्ट चाहिँ भेरी इजी राखिदिएँ है त। सो यो सबैजनाले देख्न सक्नुहुन्छ। अब प्राइभेट कमेन्ट भनेको चाहिँ यहाँ कमेन्ट गर्नुभयो भने चाहिँ यो क्लास कमेन्ट भनेको सबैले देख्न सक्नुहुन्छ। प्राइभेट कमेन्ट भनेको चाहिँ टिचर्सले मात्रै देख्नुहुन्छ है, ध्यान दिनुहोस्। प्राइभेट कमेन्ट भनेको चाहिँ टिचर्सले मात्रै देख्नुहुन्छ। जस्तै तपाईँले यहाँ एउटा कुनै क्वेसनमा सर आई फाउन्ड क्वेसन नम्बर 2 टु बी भेरी डिफिकल्ट भनेर लेखिदिए मानिलिउँ। यो कुरा चाहिँ अब टिचर्सले मात्रै देख्नुहुन्छ, त्यो हामी टिचर्सकोमा गएर हेर्छौँ र तपाईँले र टिचरले भनौँ न, तपाईँले त देखिराख्नु भएको छ तपाईँले गरेको कुरा होइन फेसबुक जस्तै। तर यो क्लासरुम कमेन्ट चाहिँ सबै साथीहरूले देख्नुहुन्छ है, अरू साथीहरूले पनि। अब हेरौँ हामी एसाइनमेन्टतिर, यहाँनिर अलरेडी एउटा डक्स फाइल छ, त्यसलाई क्लिक गरौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर एउटा नोट दिएको छ अनि यहाँ तलपट्टि क्वेसन्स दिएको छ एसाइनमेन्ट्स भनेर र यो क्वेसन्स चाहिँ तपाईँले एटेन्ड गर्नुपर्ने हुन्छ। अब डिफ्रेन्ट अप्सन एभाइलेबल छ, टिचरले कसरी सिकाउनु भएको छ। टिचरले तपाईँले यदि वर्ड फाइलमा लेखेर डक्स फाइल बनाएर पठाउनु भन्नुभएको छ भने त्यसरी गर्न सक्नुहुन्छ। यदि कपीमा लेखेर फोटो खिचेर पठाउनु भन्नुभएको छ भने त्यसरी गर्न सक्नुहुन्छ। अब मानिलिउँ कि डक्स फाइल अथवा केही छ भने तपाईँले कसरी सबमिट गर्ने है, त्यसको लागि तपाईँले यहाँनिर एड अर क्रिएटमा जानुपर्ने हुन्छ। ध्यान दिनु, तपाईँले एड अर क्रिएटमा जानुपर्ने हुन्छ। त्यसमा मैले एड अर क्रिएटमा क्लिक गरेँ। अब यहाँ पनि धेरै छ, जस्तै अब तपाईँ यसको एन्सर अहिलेको अहिले लेख्न चाहनुहुन्छ भने यहाँ क्रिएट न्यू डक्समा जानुहोस् र त्यो क्वेसन हेर्दै एन्सर लेख्न सक्नुहुन्छ है।
प्रेजेन्टेसन ड्रइङ सबै हुन्छ। यो चाहिँ गुगल डक्सको हामीलाई फिचर्स हो। त्यस्तै तपाईँले अब यहाँनिर भएको 3टा अप्सनबाट जुन पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै लिङ्क भनेको तपाईँले कुनै एउटा ड्राइभ लिङ्क अथवा चाहिँ कुनै एउटा वेबसाइट लिङ्कमा त्यो अपडेट गर्नुभएको छ त्यो हाल्न मिल्छ भने त्यो गर्नुहोस्, तर त्यो सायद नहोला। अब अरू अप्सन भनेको यहाँ फाइल र गुगल ड्राइभ छ है। मैले फाइल क्लिक गरेँ र गुगल ड्राइभ क्लिक गर्दा नि त्यही नै आउँछ, यही नै खुल्छ। फाइल क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, अपलोड गर्नुभयो भने अपलोड थिचेर ब्राउज थिच्नुहोस् र तपाईँले कम्प्युटरमा कहाँ सेभ गर्नुभएको छ फोटो खिचेर अथवा चाहिँ वर्ड फाइल बनाएर कहाँ सेभ गर्नुभएको छ। अहिलेको लागि मैले मानिलिउँ कि यो तपाईँको होमवर्क हो भने यसलाई सेलेक्ट गरेँ, ठिक छ। यसलाई सेलेक्ट गरेँ। मानिलिउँ कि एउटा मात्रै होइन धेरै फोटो छ अथवा धेरै फाइल छ भने तपाईँले अझै के गर्न सक्नुहुन्छ, एड अर क्रिएटमा जान सक्नुहुन्छ र फाइल अथवा गुगल ड्राइभ लिङ्क जे छ तपाईँको त्यो युज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले अपलोड गरिदिएँ। अब मानिलिउँ कि अर्को वर्ड फाइल छ यहाँनिर सेभ गर्नुभएको भने मैले चाहिँ मानिलिउँ कि यो वर्ड फाइल अपलोड गरिदिएँ। भनेपछि यसरी तपाईँले मल्टिपल फाइल्स अपलोड गर्न सक्नुहुन्छ क्या, धेरैवटा इमेज अथवा एउटै छ भने पनि गर्न सक्नुहुन्छ। अब यति गर्नु भनेको तपाईँले सबमिट गरेको छैन है अहिलेसम्म, त्यति कुरा याद गर्नुहोस्। त्यो सबमिट गर्नलाई तपाईँको यहाँनिर टर्न इन भन्ने अप्सन हुन्छ अथवा कुनै कुनैमा चाहिँ ह्यान्ड इन भन्ने पनि हुन्छ है, ध्यान दिनु होला। कुनै कुनैमा के हुन्छ त, ह्यान्ड इन भन्ने पनि हुन्छ, कुनै कुनैमा टर्न इन हुन्छ, अब कुनैमा सबमिट पनि आउन सक्छ। सो अब तपाईँले एस्योर हुनुहुन्न फर इक्जाम्पल भने तपाईँले यसलाई एडिट गर्न सक्नु, यसलाई काटेर फेरि नयाँ गरेर गर्न सक्नुहुन्छ। र तपाईँले सकिसकेपछि अब तपाईँले यहाँनिर एड गरिसकेपछि तपाईले टर्न इन गर्नुभयो भने चाहिँ अब चाहिँ यो केमा जान्छ त, टु एट्याचमेन्ट्स विल बी सबमिटेड फर असाइनमेन्ट, असाइनमेन्टको सबमिट हुन्छ भनेको छ। अब तपाईले यहाँ के गर्नु पर्यो, टर्न इन क्लिक गर्नु पर्यो। यति गरेपछि टिचर भाटौँ गएर तपाईँले यसलाई अनसबमिट गर्न सक्नु, यो झुक्की मिस्टेक भयो भने चाहिँ अनसबमिट गर्न सक्नुहुन्छ। तर अब यति भएपछि टिचर भाटौँ गयो। सो तपाईँले चाहिँ यसरी असाइनमेन्ट चाहिँ एज अ स्टुडेन्ट सबमिट गर्न सक्नुहुन्छ र क्लासरुममा इन्ट्रेक्सन पनि त्यही अनुसार गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले टिचरले कुनै मेटेरियल्स हालिदिनु भएको छ भने त्यसलाई हेर्न पनि सक्नुहुनेछ है। क्लासरुममा जस्तै तपाईँले असाइनमेन्ट सबमिट गर्नुभयो भने यहाँ के आउँछ त, यी टर्न इन भनेर आउँछ। अब मानिलिउँ कि तपाईँलाई दिएको रिसोर्सेस, मानिलिउँ कि यहाँ भिडियो थियो भने त्यो पनि हेर्न सक्नुहुनेछ, त्यो अहिले यहाँ छैन त्यही भएर हेर्न मिलेन। त्यो एज अ टिचरले चाहिँ अपलोड गरेपछि लिङ्क यसरी नै आउँछ, जसरी तपाईँले यसलाई क्लिक गर्न सक्नुभयो त्यसरी नै त्यहाँ आउँछ, त्यो चाहिँ अहिले छैन। सो त्यो नेक्स्ट हेरौँला, नेक्स्ट टाइममा हेरौँला। अहिले भने यति नै भयो स्टुडेन्टको तर्फबाट। अब तपाईँले यहाँ अर्को अप्सन म एउटा छुटाएछु, त्यो भनेको भ्यू यर वर्क, तपाईँले गरेको वर्कहरू है त। सो यहाँ चाहिँ के छ, तपाईँले गरे भ्यू यर वर्क गर्यो भने यहाँ तपाईँले हेर्नु भने एसाइन भनेको तपाईँले अहिलेसम्म नगरेको वर्क, तपाईँले एसाइन भएको तर तपाईँले अहिलेसम्म नगरेको वर्क जुन चाहिँ छैन, हामीले दुइटै गरिसकेको छौँ। अर्को भनेको रिटर्न भनेको यो चाहिँ के हो त, टिचरले चेक गरेर तपाईँले रिटर्न गरिदिनु भयो भने यहाँनिर आउनेछ, जुन चाहिँ हामी लास्टमा फेरि हेर्नेछौँ। र मिसिङ भनेको चाहिँ तपाईँले सबमिट नगरेको भनौँ है त, टाइम उहाँहरूले दिनुभएको डेडलाइन टाइमसम्म तपाईँले सबमिट गर्नु भएन भने मिसिङमा आउँछ है। अब अल वर्कमा चाहिँ तपाईँले हेर्नु भने तपाईँको दुईटा वर्क सबमिट भइसकेको छ, टर्न इन टर्न इन। मानिलिउँ कि यो वर्क हेर्नु भने तपाईँले भ्यू डिटेल्स हेर्नु भने यहाँनिर तपाईँले गरिसकेको छ भन्ने कुरा यहाँ आउँछ है। त्यसरी तपाईँले एज अ स्टुडेन्ट चाहिँ गुगल क्लासरुममा एज अ स्टुडेन्ट तपाईँले इन्ट्रेक्ट गर्न सक्नुहुनेछ। अब हामी टिचर्सले चाहिँ अब त्यो असाइनमेन्टलाई कसरी चेक गर्ने भन्ने पार्टमा जाउँ है त। सो अब मैले फेरि यहाँ टिचर्सको रूपमा यसलाई ओपन गरेको छु। नाउ लेट्स गो टु द वर्क एन्ड लेट्स सी स्टुडेन्टले के सबमिट गर्नुभयो, ठिक छ। सो यहाँनिर हेर्नुभयो भने तपाईँले वान क्लासरुम कमेन्ट आएको छ। यो वान क्लासरुम कमेन्ट भनेको के हो त, यो भेरी इजी भनेर यो अलरेडी के थियो त, सबैको लागि पब्लिक थियो, सबैले इन्टरेक्ट गर्न मिल्छ है। टर्न इनमा थिच्नुभयो भने वान आउँछ। अब यहाँ त टिचरले हेर्नुहोस् है त, स्टुडेन्ट वर्कमा टर्न इन भनेको वान छ। यहाँ मिसिङ पनि आउन सक्छ, यदि मिसिङ भएको छ भने चाहिँ अहिले हाम्रो एउटा स्टुडेन्ट मात्रै भएको कारणले यहाँ टर्न इन भएको है त। अब तपाईँले यो टर्न इन भएको कुरालाई टु एट्याचमेन्ट्स भनेको छ, त्यसलाई तपाईँले हेरेर इभ्यालुएट गर्न सक्नुहुन्छ। अब कसरी इभ्यालुएट गर्ने, यसरी अब हेर्नुहोस्, एउटा इमेज फाइल छ, अर्को वर्ड फाइल छ है। हेर्नुहोस् है, एउटा इमेज फाइल छ, अर्को वर्ड फाइल छ। अहिले तत्कालको लागि मैले इमेज फाइल खोलेँ। अब मानिलिउँ कि फर इक्जाम्पल यहाँनिर स्टुडेन्टले मिस्टेक गर्नुभएको छ भने तपाईँले यहाँ कमेन्ट राख्न सक्नुहुन्छ। यसरी माउसलाई ड्र्याग गर्नुभयो है भने यहाँनिर मिस्टेक अनि यसरी गर्न सक्नुहुन्छ। अथवा तपाईँको यो प्लस साइन आयो, यहाँ प्लस साइन देख्नु भएन भने तपाईँले यतातिर गर्ने, यहाँनिर प्लस साइन देख्नुहुन्छ, एड अकाउन्ट भन्छ, त्यो थिच्नु होला। अनि कहाँनिर मिस्टेक छ, फर इक्जाम्पल यहाँ मिस्टेक छ र तपाईँले त्यसमा एन्सर गरिदिनु पर्यो भने, एन्सर लेखिदिनु पर्यो भने इट इज मिस्टेकन द एन्सर
इज मानिलिउँ कि अहिले मैले 32 सो द एन्सर इज 32 भनेर यहाँ लेखिदिएँ फरक यहाँ छैन इमेजमा त तर त्यस्तो छ भने म्याथको कुनै मिस्टेक छ अथवा कुनै पनि पार्टको मिस्टेक छ भने तपाईले यसरी कमेन्ट एड गर्न सक्नुहुन्छ है ठीक छ सो यसरी एड गर्न सक्नुहुन्छ अब अर्को कुरा अघि मैले भने स्टुडेन्टले प्राइभेट कमेन्ट सेन्ड गरेको भनेको सर आई फाउन्ड क्वेशन नम्बर 2 भेरी डिफिकल्ट यो चाहिँ क्लासरुमको कसैले देख्नु हुँदैन टिचर्सले मात्रै देख्नु हुनेछ है त यो चाहिँ के त क्लासरुमको कसैले देख्नु हुँदैन टिचर्सले मात्रै देख्नु हुनेछ ठीक छ सो यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ अब के गर्ने त यो वर्कलाई एउटा यो इमेज हेर्नुभयो अब अर्को पनि छ है ध्यान दिनुस् यसलाई यतिकै सबमिट नगर्नुस् यहाँ क्लासरुम कम्प्युटर डक्स भनेर अर्को पनि छ अर्को फाइल पनि छ ओके अब यो फाइलमा पनि तपाईले इभ्यालुएट गर्न सक्नुहुन्छ है यो फाइलमा पनि तपाईले यसरी नै यहाँ थिचेर केही मिस्टेक छ भने यहाँ कमेन्ट एड गर्न सक्नुहुन्छ हैन अथवा चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ यता प्रिन्ट गर्न सक्नुहुन्छ ठीक छ र यसमा एडिट पनि यसरी नै गर्न सक्नुहुनेछ है त सो यसरी इभ्यालुएट गरिसकेपछि तपाईले मिस्टेक भएको ठाउँमा त्यसरी नै एड कमेन्ट गर्ने ठीक छ र यसलाई चाहिँ अब तपाईले ग्रेडिङ गर्ने मानौं कि यो विद्यार्थीको 75 आयो 100 मा भनेपछि यसरी तपाईले ग्रेड दिन सक्नुहुन्छ है इट इज अप्सनल थिङ र अब तपाईले यो विद्यार्थीले पाओस् भन्ने चाहनुहुन्छ भने यसलाई के गर्ने रिटर्न भनेको छ हो रिटर्न भनेको छ त्यही भएर रिटर्नमा क्लिक गरिदिनु पर्ने हुन्छ ठीक छ यसरी चाहिँ तपाईले स्टुडेन्टको के छ स्टुडेन्ट will be notified भनेको अब तपाईले रिटर्न गरिसकेपछि उनीहरुको जीमेलमा जान्छ कि तपाईको वर्क रिटर्न भयो टिचरले चेक गरिसक्नु भनेर जान्छ सो लेट मी रिटर्न इट है ओके अब हामी फेरि असाइनमेन्ट तिर जाउँ यसलाई काटिदिउँ अब यहाँ तपाईले रिटर्न गरिसकेपछि यहाँ स्टिल ड्राफ्टमा छ लेट्स रिफ्रेश इट ओके सो रिटर्न गरिसकेपछि तपाईको यहाँ अलरेडी के हुन्छ त मार्क्स आउँछ ठीक छ मार्क्स आउँछ र यहाँ नेरी के थियो टर्निङमा थियो यहाँ 0 असाइन भनेको चाहिँ नगरेकोहरुको चाहिँ यहाँ असाइनमा आउँछ र ग्रेडेड भनेको तपाईले स्टुडेन्टको वर्क इभ्यालुएट गरिसक्नु भयो है त त्यसरी आउँछ अब एक दुईवटा अरु फिचर्स पनि छ यहाँ तपाईले ध्यान दिनुपर्ने मानिलिउँ कि तपाईले होमवर्क गरिसकेकोलाई मात्रै मेल पठाउन चाहनुहुन्छ भने यहाँ होमवर्क गरिसकेको सबमिट भइसकेकोलाई मात्रै तपाईले मेल पठाउन चाहनुहुन्छ नि यहाँ नेरी यसलाई सिलेक्ट गर्ने ग्रेडेडलाई सिलेक्ट गर्ने अनि यो मेल थिच्ने ठीक छ अब अरु पनि अप्सन्स छन् जस्तै म अहिले तत्कालको लागि अर्को खोल्छु ओके सो यहाँ नेरी चाहिँ के छ भन्दै धेरै स्टुडेन्ट छन् जसको चाहिँ यहाँ के छ त टर्न इन भएको छ कतिको चाहिँ असाइन भएको छ भनेको अहिलेसम्म सबमिट भएको छैन है हेर्नुस् है त यहाँ धेरैले सबमिट गरिसक्नु भएको छ र धेरैले सबमिट गर्नु भएको छैन हैन सो त्यसको लागि तपाई यहाँ के गर्न सक्नुहुन्छ त यो के भयो त सबमिट भएको भयो र यहाँ तल के छ असाइन लेखेको भनेको सबमिट नगरेको उहाँहरुलाई चाहिँ तपाईले वार्निङ मेल अथवा चाहिँ सबमिट गर भनेर मेल पठाउन चाहनुहुन्छ नि यहाँ असाइनमा क्लिक गर्नुस् है यो भनेको तपाईले होमवर्क सबमिट नगर्नु भएको विद्यार्थी असाइन मात्रै भएका विद्यार्थीहरुको मेल क्लिक भयो र तपाईले यहाँ मेलको यो बक्स इमेलको छ त्यसमा क्लिक गर्नुभयो भने तपाईको जीमेल खुल्छ जहाँबाट चाहिँ तपाईले स्टुडेन्टलाई वार्निङ पठाउन सक्नुहुन्छ अथवा चाहिँ नि टाइम सकिन आटो सबमिट गर्नुस् भनेर यसरी चाहिँ नि यहाँ नेरी लेखेर तपाईले सबमिट अथवा पठाउन सक्नुहुनेछ है त स्टुडेन्टलाई प्लिज सबमिट योर वर्क प्लिज सबमिट योर वर्क भनेर तपाईले स्टुडेन्टलाई सेन्ड भयो भने के हुन्छ त मेल जान्छ अहिले मैले त्यो गरिन है सो त्यसरी स्टुडेन्टलाई चाहिँ तपाईले सबमिट गर भनेर पनि पठाउन सक्नुहुनेछ सो एज अ टिचर तपाईले स्टुडेन्टको होमवर्क चेक पनि गरिसक्नु भयो अब हामी एज अ स्टुडेन्ट होमवर्क स्टुडेन्टले रिटर्न पाएपछि कसरी हेर्ने भन्नेतिर जाउँ यो चाहिँ स्टुडेन्टको अकाउन्टबाट हामीले होमवर्कमा आयो क्लास वर्कमा जाउँ र हामीले ओके असाइनमा जाउँ यो ग्रेडेड भइसकेको छ सो भ्यू असाइनमेन्ट गरौँ ठीक छ भ्यू असाइनमेन्ट अब यहाँ नेरी आयो मार्क्स स्टुडेन्टको मार्क्स कति भनेर के भयो त यहाँ नेरी आयो ठीक छ भ्यू असाइनमेन्ट के आयो त यहाँ नेरी स्टुडेन्टले कति मार्क्स पायो भनेर आयो ओके ठीक छ स्टुडेन्टले चाहिँ यसरी हेर्न सक्नुहुन्छ अब योर वर्क ग्रेडेड भनेको यहाँ नेरी तपाईले क्लिक गर्नुभयो मानिलिउँ तपाईको वर्क भयो नि त तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ है यसलाई मैले ओपन इन न्यू विन्डो गर्ने ल यसलाई मैले यहाँ नेरी थिचेर ओपन न्यू विन्डो गरे भने तपाईको गुगल ड्राइभको फाइल खुल्छ है किन मैले गरेको त्यो कुरा भन्छु है तपाईले त्यो इमेज मात्रै थिच्नु भने यो इमेज मात्रै आउँछ है मैले यहाँ राइट क्लिक गरेर ओपन इन न्यू विन्डो गरेपछि यसरी गुगल ड्राइभमा खुल्छ किन मैले त्यो गरेको भन्दाखेरि कहाँ मिस्टेक भयो भनेर यसरी देखाइदिन्छ अब चाहिँ यहाँ मिस्टेक भएर छ हैन टिचरले यहाँ मिस्टेकन भनेर कमेन्ट गर्नु भएको छ यहाँ नेरी पनि मिस्टेक भएर छ इट इज मिस्टेक आन्सर इज 32 भनेर कमेन्ट गर्नु भएको छ अब त्यसलाई तपाईले सुधारेर रिजल्भ गर्न सक्नुहुन्छ है रिजल्ट भनेको त्यो मिस्टेक हाइड गर्ने तपाईले त्यो सबमिट मैले यो सुधारे है भनेर गरेको त्यो कुरा गर्ने ठीक छ मैले किन चाहिँ यो गरेको रहेछु त मैले किन फेरि ब्याक गरेको रहेछु किन भन्दाखेरि त्यहाँनेरि त्यो अघि चाहिँ के मात्रै देखाएको थियो त अघि हेर्दाखेरि के मात्रै देखेको थियो तपाईको गुगल क्लासरुममा त्यो फाइल मात्रै देखेको थियो त्यो ओपन इन न्यू विन्डो गरिसकेपछि के हुने रहेछ त तपाईको मिस्टेक्सहरु टिचरले कमेन्ट गर्नुभएको हुन्छ त्यो पनि देख्नु हुने रहेछ सो त्यतिको लागि मात्रै मैले यसलाई ओपन इन न्यू विन्डो गरेको हो है त ओके सो गुगल क्लासरुमको ट्युटोरियल लगभग
है। म कम्प्लिट चाहिँ भन्दिनँ, केही कुरा सानोतिनो केही कुरा मिस भएको हुनसक्छ, तर यति भएपछि तपाईँले गुगल क्लासरुम मजाले इन्टरेक्ट गर्न सक्नुहुन्छ एज अ टिचर र एज अ स्टुडेन्ट सबै सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि डिफिकल्टी अथवा क्वेसन्स छ भने तल गएर कमेन्ट गर्नु होला। आई विल बी ह्याप्पी टु एन्सर योर क्वेसन्स है त। तपाईँको त्यो क्वेसन्समा ह्याप्पी हुन्छ एन्सर गर्नलाई। र टेक ट्रेन्ड्सलाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर, र यो भिडियो चाहिँ तपाईँले सेयर गर्नुभयो भने अफकोर्स देयर आर लट अफ पिपल हु विल बेनिफिट फ्रम दिस भिडियो। म कहिले पनि सेयर गर्नुहोस् भनेर अरू भिडियोमा त्यसरी भन्दैन। यो भिडियो सेयर गर्नुहोस्, किनभने अहिलेको पेन्डेमिक टाइममा धेरैजनालाई यसले हेल्प हुन जान्छ। अझैसम्म पनि हामीले लगभग 4-5 महिना भइसकेको यसरी गुगल क्लासरुम युज गरेको, र पनि धेरै टिचर्स एन्ड स्टुडेन्ट्समा अझै पनि प्रब्लम्स मैले पाइरहेको छु। यो भिडियो भएपछि चाहिँ म आशा गर्छु कि धेरै टिचर्स र स्टुडेन्ट दुवैलाई चाहिँ यो भिडियोले एकदमै धेरै हेल्प हुन्छ भन्ने मैले आशा गर्छु। सो stay home, stay safe, like, share, subscribe and hit that bell icon, and see you in next video. Goodbye.